काम गर्दाखेरि म राम्रोसँग जसलाई नजिकबाट चिन्ने सौभाग्य मलाई प्राप्त भएको थियो, अति आदरणीय श्रद्धाका पुञ्ज श्रद्धाका धरोहर प्रहरी नायक महानिरीक्षक हाल काठमाडौँ सुरक्षा परिषद प्रमुख शेर बहादुर बस्नेतलाई एकपटक रुङ्खा धाको ताली तल होइन दुई हात माथि उचाले उचाले सम्मानलाई विशेष आग्रह गर्न चाहन्छु र सँगसँगै सधैँ यस हिसाबलाई म सम्मान राष्ट्रगतलाई आग्रह गर्न चाहन्छु उहाँका सहोदर भाइ तिलोत्तमा नगरी निवासी राजु बस्नेतज्यू दीपक बस्नेतज्यू दक्षिण कोरिया हाल वैदेशिक रोजगारमा जो व्यवसाय गरेर स्रोत राख्नु भएको छ बुटुल महानगरपालिका देवीनगर बस्ने अशोक बस्नेत उहाँका सहोदर भाइ हार्दिक सम्मान विशेष सम्मान र सँगसँगै जोरदार तालीले सम्मानलाई पनि आग्रह गर्न चाहन्छु ससम्मान प्रमुख अतिथिको रूपमा आसन गर्नलाई विशेष हामी श्रीमद् भागवत महापुराण ज्ञानमा अघिको चतुर्थ दिवस पूर्वाङ्ग सहित कथाको आज तृतीय दिवस र सँगसँगै यस यज्ञका संयोजक
भ्याएर आउनु भएको छ तपाईँहरू यता अहिले पुरुष बुवाहरू 15-20 जना पनि हुनुहुन्न होला, तर आमाहरू 100 जनाभन्दा बढी हुनुहुन्छ। तर मलाई लाग्छ अन्यथा अर्थ नलाग्यो, बुवाहरूले भन्दा बढी घरमा काम गरेर आमाहरू यहाँ आइसक्नु भएको छ। ल हेर्नु त कतिखेर भ्याउनु भयो होला, कतिखेर उठ्नुभयो होला, कतिखेर गाई बस्नुलाई घाँस गर्नुभयो होला, कतिखेर बालबच्चालाई नास्ता बनाउनु भयो, कतिखेर खाना खुवाउनु भयो। हृदय कमलमा बसन गुरु, हृदय कमलमा बसन गुरु, हृदय कमलमा लागि सोचेर उठ्नु चन्द्रमा मनसो जात सक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणः समुखा अग्निरजायत। मूलं गुरुः कृपा अथ ज्वालामालिन्यै रत्नैश्वर्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि हजुरगुहात्मकं तर्कमन्दरं। विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। Come on.
श्रीमानको परीक्षा श्रीमती बिरामी हुँदाखेरि लिने रे। हेर्नुहोस् त आमाहरू, ध्यान दिनु होला है, श्रीमान कस्ता रहेछन्, साँच्चीकै माया गर्दा रहेछन् कि रहेन रहेछन् भन्ने थाहा पाउँलाई। श्रीमती धर्मपति बिरामी हरि निरीक्षकबाट सेवा सुरुवात भई सफल व्यक्तित्वको रूपमा गुल्मी मात्र नभएर देशकै स्थान गहना यस विद्यालयबाट प्रारम्भिक शिक्षा सुरु गरेको पहिलो सफल विद्यार्थीको रूपमा उहाँ परिचित हुनुहुन्छ। यस विद्यालयको आजीवन सदस्य, यस विद्यालयलाई करिब 7 लाखको सौर्य ऊर्जा प्रदान गरी विद्यालयलाई अतुलनीय योगदान पुर्याउनु भएको छ। जति बेला पनि यस विद्यालयप्रति अत्यन्त समर्पित समर्पणको भाव, श्रद्धाका पुञ्ज, श्रद्धाका धरोहर प्रहरी नायब महानिरीक्षक, काठमाडौँ सुरक्षा परिषद प्रमुख श्रद्धेय शेर बहादुर बस्नेतलाई एकपटक रुन्खा दहको ताली तल होइन, दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दै उहाँलाई प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा आसन गर्नको लागि विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। र सँगसँगै उहाँको सफलतामा प्रत्येक पल पलमा साथ र हात दिएर अगाडि बढ्न प्रेरणा जगाउने उहाँकी धर्मपत्नी लक्ष्मी बस्नेतज्यूलाई म सम्मान र श्रद्धासहितमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै शिक्षाको मन्दिर, विद्याको मन्दिरलाई स्थानसम्म ल्याइपुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पूर्व प्राचार्य र सँगै यज्ञ सम्पादन समितिका संयोजक जसको अतुलनीय भूमिका छ सामाजिक क्षेत्रमा, उहाँले पुर्याएको महत्त्वपूर्ण भूमिकाको हामीले मुक्त कण्ठले प्रशंसा गर्छौँ। श्रद्धाका पुञ्ज श्रद्धेय ठाकुर प्रसाद खनाल शर्माज्यूलाई म सम्मानसहित आसन गर्न आग्रह गर्न चाहन्छु। र सँगसँगै यो जिल्लाको सुरक्षा संयन्त्रमा चुस्त र दुरुस्त पुर्याउन अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गुल्मी जिल्लाका सुरक्षा प्रमुख एसपी साहब श्रद्धेय दीपक बस्नेतज्यूलाई म सम्मानसित विशिष्ट अतिथिको रूपमा आसन गर्नलाई म आग्रह गर्न चाहन्छु। र सँगसँगै श्रद्धेय प्रमुख अतिथिज्यूका सहोदर भाइ जो तिलोत्तम नगरपालिका मङ्गलापुर जहाँ सफल उद्योगीको रूपमा परिचित हुनुहुन्छ श्रद्धेय राजु बस्नेतज्यू, यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। उहाँकी धर्मपत्नी रविना बस्नेतज्यूलाई म सम्मानसित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै दीपक बस्ने जो दक्षिण कोरिया वैदेशिक रोजगारको सिलसिलामा जो व्यवसाय गर्ने सोच बनाउनु भएको छ र उहाँलाई सम्मान, उहाँकी धर्मपति आस्था बस्नेतलाई म सम्मानसित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै अशोक बस्नेत बुटवल महानगरपालिका देवीनगर सफल उद्योग व्यवसायको रूपमा परिचित हुनुहुन्छ, अशोक बस्नेतलाई पनि सम्मानसित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै हाम्रो प्रहरी नायब महानिरीक्षकका सुरक्षा गार्ड, सुरक्षा बढी चालक म सबैलाई हार्दिक सम्मानशील मञ्चमा विशेष विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। एकपटक सबैको लागि जोरदार तालीले सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। एकदमै क्रियाशील व्यक्तित्व, मलाई थाहा छ आजका प्रमुख अतिथि रूपन्देही जिल्लाको एसपी भएर कर्म गर्दाखेरि उहाँले पुर्याएको अतुलनीय योगदानमा एउटा मिडिया कर्मी भएको नाताले उहाँले गरेका कर्मलाई म पछ्याउने गर्थेँ, तर उहाँले त्यो जिल्लालाई वास्तवमै एउटा सुरक्षाको दृष्टिकोणले सबल जिल्ला बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो त्यति बेला एसपी हुँदा पनि। अहिले राष्ट्रमा साँच्चै
निष्कलङ्क कुनै पनि कार्यमा सफलता, हरेक काममा सही र सत्कर्म गरेर यो राष्ट्रलाई सही दिशा दिनका लागि प्रमुख अतिथिको अतुलनीय भूमिका छ। त्यसैले हामी हृदय साथ मनका साथ उहाँलाई हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छौँ। जसले पढेको विद्यालय यही विद्यालय हो, यही विद्यालयमा पढ्ने विद्यार्थी यो देशका महानिरीक्षक बनिसके, यही विद्यालयमा पढ्ने विद्यार्थी यो देशका मुख्य सचिव भइसके, तर यहाँका विद्यार्थी अब प्राविधिक शिक्षा बाहिर पढ्न जानु पर्यो भने वास्तवमा हामीले सोच्ने बेला छ आमा बाबा, यही यज्ञबाट प्राविधिक शिक्षा आरम्भ गर्नुपर्छ, सुरुवात गर्नुपर्छ भने हौसला दिनका लागि आजका प्रमुख अतिथि काठमाडौँबाट पाल्नुभयो। त्यसैले उहाँलाई सम्मानको तालीसँग सम्मान व्यक्त गर्नको लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। किनकि जसले क सिक्यो, कचटतफा खचटतफा गजरतफा गजरतफा ज्ञान र लोस, जसले सिक्यो त्यो विद्यालयलाई प्रेम र माया कसलाई हुँदैन, जसले शिक्षा दियो, जसले ज्ञान दियो त्यो विद्याको मन्दिरलाई प्रेम गर्नुपर्छ, त्यो विद्याको मन्दिरलाई माया गर्नुपर्छ, म पुग्नुपर्छ भन्ने भावनाले आज उहाँ आइपुग्दाखेरि हामी खुसीले गदगद छौँ। हामीलाई विश्वास छ, हामीलाई आशा छ कि यो विद्यालयलाई सौर्य ऊर्जाको लागि 7 लाख भन्दा बढी सहयोग गर्ने आदरणीय व्यक्तित्व पक्का पनि प्राविधिक शिक्षा प्रारम्भ गर्नको लागि अब हामीले ठुलो साथ र सहयोग पाउनेछौँ। एकपटक उहाँको लागि रुङ्खा दाको ताली तल होइन, दुई हात माथि उचाले उचाले सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। र सँगसँगै आस्था बस्नेत हाम्रो आदरणीय दिपा बस्नेतको छोरी हुनुहुँदो रहेछ, म बहिनीलाई सम्मानसित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। जोरदार ताली सम्मानित सभा, विशेष सम्मान र विशेष श्रद्धा छ। र सँगसँगै रविन्द्र बस्नेत, म सबैलाई हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण श्रद्धा श्रद्धालु भक्तजन, यो महत्त्वपूर्ण क्षणमा एउटा घोषणा गरेर मात्रै हामी कथामा प्रवेश गर्छौँ। यो बिचमा श्रद्धेय ठाकुर प्रसाद खनाल शर्मा जो यज्ञका संयोजक हुनुहुन्छ, यही लेखेकै घोषणा गरे भने त त्यो पूर्ण कहाँ हुन्छ र महाराजजी, मलाई विश्वास छ विद्यालय बनाउने चाहने चुलो कुरा होइन, यसै विद्यालयमा प्राचार्य भएर कार्य सम्पादन गर्नुभएका, शिक्षामा अतुलनीय योगदान पुर्याउनु भएका र पटक पटक राष्ट्रिय पुरस्कारबाट सम्मानित व्यक्तित्व पनि हो ठाकुर प्रसाद खनाल शर्मा। मलाई गर्व लाग्छ, हामीलाई गर्व गौरव लाग्छ यस्तो संयोजकको संयोजकत्वमा कार्य सम्पादन गर्न पाउनु यो जीवनको सबैभन्दा ठुलो सौभाग्य हामीले महसुस गरेका छौँ। वास्तवमा व्यावसायिक उद्घोषण कुरा गर्ने भने मैले जीवनमा झन्डै 2100 दिन उद्घोषण गरिसकेँ, तर वास्तवमा यस्तो संयोजकको सान्निध्यमा कार्य सम्पादन गर्न पाउनु यो जीवनको सबैभन्दा ठुलो सौभाग्य हो महाराज श्री। आज म ऐतिहासिक घोषणा, यति बेला श्रद्धेय दानवीर ठाकुर प्रसाद खनाल शर्मा मूल आयोजक समितिका संयोजक, यस विद्यालयको पूर्व प्राचार्य, यस विद्यालयको संस्थापक, बिरवासीका अभिभावक, सबैको लोकप्रिय, सबै कुरा जानेको बुझेको, हामी सबैका अभिभावक, सामाजिक अभियन्ता, श्रद्धाका पुञ्ज जो राष्ट्रिय पुरस्कारबाट पटक पटक सम्मानित श्रद्धा ठाकुर प्रसाद खनाल शर्मा, र सँगसँगै कृष्ण प्रसाद खनाल यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सामाजिक व्यक्तित्व, यस विद्यालयको पूर्व शिक्षक जसले यहाँ 28 वर्ष शिक्षण गर्नुभयो, र सँगसँगै थानेश्वर खनाल यस विद्यालयका पूर्व शिक्षक, शिक्षण सेवा 25 वर्ष यस विद्यालयमा समाजसेवी शिक्षा प्रेमीको रूपमा उहाँ परिचित हुनुहुन्छ, र सँगसँगै आफ्ना स्वर्गीय पिता प्रेमलाल खनाल यस विद्यालयमा कोषालिक स्थापनाका लागि विशिष्ट दान गर्नुभएको छ। मैले के भन्छु भने वास्तवमा यो बोलिरहँदाखेरि संयोजकज्यू यत्रो विद्याको मन्दिर बनाउने दायित्व र जिम्मेवारी छ, र सँगसँगै प्राविधिक शिक्षा भनेको चाहने चुने विषय होइन, यसमा सबैको अथक प्रयास र परिश्रम भयो भने अवश्य पनि त्यो कार्य पूर्ण हुन्छ र सकिन्छ हुन्छ भने विशेष एकचोटि उठिदिन अग्रभागमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अग्रभागमा सबैले परिचित पनि हुनुपर्छ, एकचोटि अगाडि एकचोटि आइदिनुलाई म विशेष अनुरोध गर्न चाहन्छु, र एकचोटि आइदिनु होला मात्रै, आखिर केही पनि छैन लिएर जाने संसारमा, आउँदाखेरि रित्तै आउँछौँ, जाँदाखेरि रित्तै जाने हो। र विशेष एकपल्ट उहाँलाई विशेष सम्मान, बिरवासको ताली तल होइन, दुई हात माथि उचाले उचाले सम्मान, एउटा कोठा त उहाँ आफैले बनाउनु पर्छ। अब मैले अरू अनुरोध गर्दिनँ, यो अरू घोषणा हामी पछि गर्छौँ। अर्धकर्ष शालिक रहने गरी 5,50,000 उहाँको व्यक्तिगत तर्फबाट घोषणा हुन्छ, अनि एकपल्ट सबैले जोडदार ताली सम्मान गरौँ। केही छैन, विद्यालय बनाउने दायित्व आफ्नो काँधमा छ, हाम्रो काँधमा छ, उहाँकै तर्फबाट 5,50,000 एकपल्ट जोडदार ताली सम्मान, किनकि विद्याको मन्दिर यो सल्लाह हुन्छ, हामी घोषणा पछि गर्छौँ। विशेष सम्मान छ एकचोटि एकपटक प्रमुख अतिथि संयोजकज्यू र सँगसँगै हाम्रो विशिष्ट अतिथिले एउटा भजनमा नचाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। भागवतमा आइसकेपछि नाच्नु पनि पर्छ, जो नाच्छ
ऊ 100 वर्ष बाँच्छ, जो नाच्दैन ऊ बल्ल बल्ल 60 वर्ष पनि बाँच्दैन। यही जीवनको चार हो। म विशिष्ट भजनमा हाम्रा प्रमुख अतिथि लगायत हाम्रो संयोजकज्यू र हाम्रा प्रमुख अतिथि भाइहरू उहाँकी धर्मपत्नी हाम्रो एसपी साहब सबैलाई नचाउने गरी एउटा भजन प्रस्तुत गर्न कार्यक्रमलाई अनुरोध गर्न चाहन्छु। त्यससँगै हामी पठाउन प्रयास गर्छौँ र सबैजनाले एउटा भजनमा नाच्नुहुन्छ, किनकि भजनमा आइसकेपछि छुट्टै तन्नो गौरी प्रचोदयात् हरिः ॐ हंस हंसाय विद्महे परमहंसाय धीमहि तन्नो श्री सुखदेवः प्रचोदयात् रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्क सासी सुधा सुधा
बोलिए विघ्नहर्ता गणेश भगवान को जय हो। बोलिए यज्ञ पुरुष भगवान को जय हो। बोलिए पुराण पुरुषोत्तम भगवान को जय हो। बोलिए शंकर भगवान को जय हो। बोलिए परम पूज्य श्री बालेश्वर महाराज को जय हो। समस्त गुरुवर्ग हरु को समस्त भक्त सज्जन हरु को रे सोंगा धाम को नमः पार्वती पतये हर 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 महादेव शंभो। हिजो मैले त्यही पशुपतिमा वृद्ध आश्रममा छोडेको थिएँ, किन फर्केर आयो? अन्त रिडी पनि छ होला वृद्ध आश्रम, ऊ रिडीमा छोडेर फालेर आएको थिएँ, किन आएको फेरि उकालो लगाएर यो बिरवासमा? एउटा छोराले भने, अनि आमाले चाहिँ भन्नुहुन्थ्यो अरे कि, अरे मेरो प्यारो बाबु छोरा, त सानो छँदाखेरि त्यो जेरी जुलपी भने चाहिँ हुरुक्कै उन्तिस, हिजो कुनै एउटा दानवीरले आश्रममा वृद्ध आश्रममा आएर जेरी बाँडेका थिए, त्यो जेरी मेरो घाँटीबाट निल्न सकेन, तेरो याद झल झल्ती याद आयो कि तैँले सानोमा जेरी भनेपछि हुरुक्कै हुने त्यही ल्याइदिएर आए कि भन्नु, त्यति हुन्छ, त्यस्तो हुन्छ आमाको मन, नारीको मन त्यति कोमल हुन्छ, त्यति शुद्ध भावना हुन्छ, त्यति निस्वार्थता हुन्छ, तर हामीले त्यसलाई चिन्न सक्दैनौँ। त्यस्तो लाउनु त एउटा आमाको सम्मानमा भजन गाउँ रामजी। Oh,
यसै गरी गुल्मी दरबार गाउँपालिका उडन चार दिरीबास निवासी पूर्व भारतीय सेनाबाट निवृत्त हाल डिआइसी भारतमा कार्यरत हुनुहुन्छ पूर्व विद्यार्थी हुनुहुन्छ गणेश बलालज्यूबाट रु 51,555 जोरदार ताली सम्मान गर्नु जय होस् जय राधे जय होस् मङ्गल होस् कल्याण होस् तपाईँको आदर उन्नति भौतिक समृद्धि संयोग भविष्यको लागि भगवान् प्रार्थना गर्न चाहन्छु आउनु आमालाई सबैले सम्झौँ आफ्नो जन्मदिने आमालाई आफ्नो बाबालाई सम्मान गरौँ कलियुगको यही हो कि धर्म बाबा रहेछन् घर घर हामीलाई आशा छ अगाडि बढ्न यसले प्रेरणा दिनेछ भने हामीले चाँडै नै आइजिपी भएको हामी देख्न पाउनेछौँ भगवान्को आशीर्वाद पक्का पनि रहनेछ किनकि यो आशीर्वाद छ नै नहुने कुरा पनि छैन श्रीमद् भागवतको आशीर्वादको कुरा पनि हो विशेष विशेष सम्मान र श्रद्धा व्यक्त गर्दै विशेष अझ दुई टुक्का भजन जोडिदिनु सँगै हामी कथामा प्रवेश गर्नेछौँ हरे मान्छ र सबै जवानहरू सबैलाई हार्दिक सम्मान र श्रद्धा यति राम्रो कर्म गर्नुभएको छ यही हो गर्ने भनेको जनतालाई सुरक्षा पनि त्यो ढङ्गबाट भागवतको बेला दिनुभएको सुरक्षाको लागि हार्दिक सम्मान सद्य विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद खनालज्यू र संयोजक श्रद्धा ठाकुर प्रसाद खनाल शर्माज्यू र श्रद्धा थानेश्वर खनालज्यू जसले अहिलेलाई 550,000 दान घोषणा पनि गर्नुभएको छ दाजुभाइको फेरि सल्लाह हुन्छ र सँगै यहाँलाई हार्दिक सम्मान छ श्रद्धा छ उहाँलाई विशेष सम्मान प्रदान गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु जोरदार ताली सम्मान यही सम्मान यही श्रद्धा सहित आज थुप्रै दानदातालाई हामी सम्मान गर्दैछौँ आज बुटवलबाट पनि अन्यत्र ठाउँबाट पनि थुप्रै भक्तहरू आउँदै हुनुहुन्छ मलाई म्यासेज पनि गर्नुभएको थियोजी हाम्रो गाउँमा पुग्नु भएछ बडो खुसी लाग्यो म 50,000 दिँदैछु म 25,000 दिँदैछु भन्ने अहिले म्यासेज आउनु थालिसकेको छ विशेष विशेषमा बुटवलवासी जो जति त्यहाँ बस्नुहुन्छ यो ठाउँबाट त्यहाँ बसाइ सराई गरेर अथवा अन्य कर्ममा बस्नु भएको छ थुप्रै व्यक्तित्वहरू आउँदै हुनुहुन्छ उहाँलाई पनि हामी स्वागत र सम्मान गर्नेछौँ नेपालका चार धाम मध्ये अत्यन्तै महत्त्वपूर्ण धाम रुरु क्षेत्र धामको सानिध्यमा शिरमा अवस्थित र ऋषि श्रृङ्ग ऋषिले तपस्या गरेको यो तपोभूमि यो देवभूमि यो तीर्थ शक्तिपीठहरूले सुसज्जित प्राकृतिक अनुपम छटाले भरिपूर्ण यो गुल्मी जिल्लाको आज गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 अवस्थित यो विद्याको मन्दिर यो सरस्वती देवीको धाम हामी सबैको शैक्षिक भूमि श्री रुम्का दह माध्यमिक विद्यालयलाई एउटा गुल्मी जिल्लाकै नमुना विद्यालयको रूपमा विकास गर्ने र विद्यालयको काँचुली र मुहार फेर्ने र यो विद्यालयको सर्वाङ्गीण विकास गर्ने एउटा महानतम उद्देश्यबाट अभिप्रेरित एउटा गुल्मी दरबार बिरवासी रुम्का दह मावि शैक्षिक धार्मिक तथा सांस्कृतिक महामहोत्सव एवं ऐतिहासिक सङ्गीतमय लीलामै श्रीमद् भागवत विराट धनधान्याञ्चन्न महाज्ञान महायज्ञ 2075 आज समुद्घाटन समारोहको चतुर्थ दिवसको यो दिवा सत्र र कथाको तृतीय दिवसमा हामी प्रवेश गरिरहेका छौँ मेरा श्रद्धेय गुल्मीवासी हजुरबुवाहरू हजुरआमाहरू बुवा आमाहरू दाजुभाइहरू दिदीबहिनीहरू सबैको हृदय श्री चरणमा यो व्यासपीठबाट कोटि कोटि वन्दना र प्रणाम गर्दै आज चतुर्थ दिवसका
प्रमुख आमन्त्रित व्यक्तित्व सर्वप्रथम सभाध्यक्षलाई सम्मान व्यक्त गर्दै प्रमुख आमन्त्रित व्यक्तित्व हामी सबैले गर्व गर्न लायक नेपाल राष्ट्रको एउटा उच्च पदाधिकारी एउटा गुल्मे जिल्लाको पुत्र र एउटा हामीलाई जसको नाम लिँदा उत्साह ऊर्जा प्रेरणा हौसला र एउटा सन्देश मिल्छ आदरणीय प्रहरी नायब महानिरीक्षक शेरबहादुर बस्नेत सरप्रति धेरै धेरै आभार सम्मान र अभिनन्दन प्रकट गर्दै धेरै दिनदेखि हामी प्रतीक्षारत थियौँ आज उहाँको उपस्थितिले हामीलाई यो मजेरीमा एउटा थप खुसी तुल्याएको छ आनन्दको महसुस गराइरहेको छ धेरै आभार र उहाँको धर्मपत्नी आदरणीय दिजु लक्ष्मी बस्नेतज्यूप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु यसै गरी गुल्मी जिल्लाको सुख दुःखमा पत्नीले आफ्नो श्रीमानलाई जुन गुण लगाउनु भएको हुन्छ त्यो गुण सात जन्मसम्म पनि कुनै पुरुषले तिर्न सक्दैन त्यो ऋण तिर्न सक्दैन त्यति बिहान उठेर चिया पत्ती गरी यो क्षेत्रको शिक्षा क्षेत्रमा एउटा साँच्चै अतुलनीय योगदान जसले आफ्नो सारा जीवन नै यहाँको शिक्षाको विकासमा जसले जीवन बिताइरहनु भएको छ हामी सबैका गुरु आदरणीय विशाल यज्ञका मुख्य संयोजक आदरणीय ठाकुर प्रसाद शर्मा सरप्रति धेरै आभार प्रकट गर्न चाहन्छु जो ठुला दानवीर पनि हुनुहुन्छ हाम्रो यो महायज्ञको एउटा अन्तिम बैठक एउटा थियो त्यो बैठकमै सुरुवातमै 151,000 उहाँले घोषणा गर्नुभएको थियो खनाल परिवार साँच्चीकै एउटा उदाहरणीय परिवार यहाँ हुनुहुँदो रहेछ जुन महायज्ञको संयोजकको रूपमा हामीले पाउँदा साँच्चीकै हामीलाई पनि एउटा गौरवको महसुस हुन्छ श्री विद्यालय व्यवस्थापन समिति अध्यक्ष संयोजकजीका भाइ कृष्ण प्रसाद खनाल सर उहाँ पनि दानवीर हुनुहुन्छ श्री थानेश्वर खनालज्यू र सम्पूर्ण हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वका आफन्तजन भाइहरू सबै आफन्तजनहरूमा हृदयदेखि बस्नेत परिवारप्रति सम्मान व्यक्त गर्दै यसै गरी धेरै व्यक्तित्वहरू आइरहनु भएको छ हामीलाई थप आनन्दित तुलाएको छ र धेरै म सम्मान व्यक्त गर्न चाहन्छु व्यासपीठमा आसीन आदरणीय उपव्यास गुरु देश र विदेशमा ख्याति प्राप्त कलाकार साथीहरू पत्रकार दाजुहरू रेसुङ्गा टेलिभिजन गुल्मी टेलिभिजन रेसुङ्गा एफएम स्काई एफएम रुरु एफएम श्रृङ्गेश्वर एफएम गुल्मी एफएमका सम्पूर्ण पदाधिकारीजीहरू र आजबाट विशेष स्थानीय भजन सङ्कीर्तनबाट हामीलाई थप आनन्द दिनको लागि दानवीर सम्मानमा पालो हुने सम्पूर्ण कीर्तन समूहका आदरणीय बुवाहरू दाईहरूप्रति गुरुहरूप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु पञ्चबाजका दाईहरू पञ्चकन्या बहिनीहरू विद्यार्थी भाइ बहिनीहरू उपसमितिका विभिन्न पदाधिकारीजीहरू आर्थिक समिति संयोजक कुलराज खण्डेल लगायत सबै मेरा श्रद्धेय सहयोगी जनहरूप्रति सम्मान व्यक्त गर्दै अहिले हामी नवरात्रि धार्मिक महामहोत्सवमा छौँ र जगत जननी जगदम्बे अम्बे भवानी दुर्गा मैयाको हामी वन्दना र यो पर्वको अवसर पनि छ र सबैले त शक्ति प्रदायक देवीको कामना गरौँ कि नारीको सम्मान नारीको पूजा देवीको पूजा हेर्नुहोस् हाम्रो धर्मशाला धेरै धर्महरूमा अन्य सम्प्रदायहरूमा नारीको पूजा देवीको पूजा त्यति गरिएको मानिँदैन तर हाम्रो वैदिक सत्य सनातन हिन्दू धर्ममा नारीको उच्च सम्मान गरेको छ यत्र नारेस्तु पूज्यन्ते तत्र रमन्ते देवता जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू रमण गर्छन् त्यहाँ देवताको वास हुन्छ हामीले भगवान्लाई पुकार गर्दा पनि
पहिला राधा कृष्ण भगवानको भन्छौँ, पहिला कृष्णको अगाडि राधा लाग्छौँ हामीले। कृष्ण राधा कहिले भन्दैनौँ, लक्ष्मीनारायण भगवानको भनेर जय जयकार गर्ने गर्छौँ। पहिला लक्ष्मी अगाडि आउँछिन्, हेर्नुहोस्, अथवा सीताराम भगवानको भन्छौँ, उमा महेश्वर भन्छौँ, हेर्नुहोस् त नारीको सम्मान। अहिले 33% कुराहरू आउने गर्छन्, तर भगवान् शिवजीलाई अर्धनारीश्वर भनेर सम्बोधन गरिन्छ। आधा अङ्ग पुरुषको आधा अङ्ग भनेको नारी हुन्छन्। लक्ष्मीको कुरा, दुर्गाको कुरा, कात्यायनीको कुरा, सरस्वतीको कुरा, परापूर्व कालदेखि नारीहरूको उच्च सम्मान गरेको छ हाम्रो धर्मशास्त्रले। त्यही भएर देवीको पूजा गर्ने, जुन घरमा आमाहरू हुनुहुन्न अथवा धर्म पत्नीहरूको उपस्थिति हुँदैन अथवा कन्याहरू हुँदैनन्, त्यो घर एकदम उराख लाग्दो हुन्छ। घरमा आमाले भोजन बनाएर दिनुभयो भने त आफ्नो श्रीमतीले धर्म पत्नीले खाना पकाएर दिनुभयो भने बुवाहरूलाई, दाई भाइलाई, आमा हुँदा कति आनन्द लाग्छ। जुन दिन आमा माइतीमा जान्, तिजको बेलामा माइतीमा आमाहरू गएको बेलामा घरमा कस्तो हुन्छ स्थिति, उस्तै पनि श्रीमानले 3 दिनसम्म त पञ्चमीसम्म खानै खाएका हुँदैन राम्रोसँग। छोराछोरी रिसाएर उस्तै माउलाई मामा घर जान्छन् पछि लागेर, यस्तो अवस्था हुन्छ। आमाको महत्त्व, नारीको महत्त्व हाम्रो धर्मसँग, हाम्रा परम्परा, हाम्रा पर्वले, हाम्रो धर्मशास्त्रले बताउँछ। मैले हिजो अस्ति पनि भने, अहिले नारीमाथि कति अत्याचार, कति दोहन, कति अन्याय, 2 महिनाका बालिकादेखि लिएर 82 वर्षका आमाहरूमाथि कति अत्याचार अन्याय हामीले देशमा पत्र पत्रिका सञ्चार माध्यम यहाँहरू सुनिरहनु भएको छ। पुरा मेची महाकालीका हत्याका घटनाहरू, बलात्कारका घटनाहरू, बोक्सी आरोपमा कुटाइका उहरू, अन्धविश्वास, रूढिवादी, पाखण्ड र एउटा साँच्चीकै नारीहरूमाथि एउटा भयानक अवस्था अझै पनि नेपालमा विद्यमान छ। तर यसलाई जरैदेखि उन्मूलन गर्नको लागि हामीले एउटा महाअभियान पनि यात्रा गरेका छौँ। अन्धविश्वास, बलि प्रथा, जातपात अथवा नारीमाथिको जो शोषण छ, त्यो साँच्चै हाम्रो धर्मशास्त्र र हाम्रो परम्परा विरुद्ध त्यो काम भएको छ। तसर्थ यो सन्देश नवरात्रले दिन्छ, दुर्गाको पूजा गरेर देवीको मन्दिरमा आरती गर्दैमा त्यहाँ नारीको सम्मान हुँदैन। घर घरमा नारी हाँस्नुपर्छ, घर घरमा नारी नाच्नुपर्छ, घर घरमा नारी बाँच्नुपर्छ। जहाँ नारीको आँसु झर्छ त्यो घरमा कहिले शान्ति हुँदैन। जुन घरमा आमा रुन्छन्, जुन घरमा धर्म पत्नी रुन्छन्, जुन घरमा कन्याको अपमान हुन्छ, जुन घरमा कन्याको भ्रूण हत्या हुन्छ, जुन घरमा छोरा र छोरीमा पक्षपात गरिन्छ, त्यो घरमा कहिले शान्ति हुँदैन, त्यो घरमा कहिले राम्रो हुँदैन। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ लक्ष्मीको प्रवेश हुन्छ। त्यही भएर हामीले घरमा विवाह गरेर धर्म पत्नी ल्याउँदा लक्ष्मी भित्रिन्, छोरी जन्मिँदा लक्ष्मी जन्मिन् भन्ने गर्छौँ। तर त्यो हामीले व्यवहारमा लागु गर्दैनौँ, त्यो बाहिरी देखावटीमा मात्र हामीले त्यसको, अथवा भाषणमै मात्र हामीले सीमित राख्छौँ, तर वास्तवमा त्यसलाई कार्यान्वयन व्यवहारमा गरिरहेका हुँदैनौँ। नवदुर्गाको अर्थ त्यही हो, शैलपुत्री चामुण्डा होस्, भगवान्को शक्ति र भक्ति बिलोस्। दान रहरले गर्ने हो, करले होइन, तर जीवनमा कमाएको दशांश दान गर्नै पर्छ, त्यो शास्त्रमा लेखिएको छ, यो सत्य कुरा हो। यहाँ त कहिलेकाहीँ कर गरे पनि फरक पर्दैन, किनकि यहाँका विद्यार्थी प्राविधिक शिक्षा पढ्नको लागि बाहिर जान नपरोस् भनेर हामीले यसो गरेका हो। आदरणीय महानुभावहरू विशेष सम्मान, सबै दान फोटो फोटो नछुटाउनु। अब हामी कथामा प्रवेश। भगवानले तिम्रो पनि कल्याण गर्नुहुनेछ मेरो बाबु, त्यो ठिक हो, तर यति सानो मेरो बालक, 5 वर्षको बालक, मेरो आशाको केन्द्र, मेरो भरोसाको केन्द्र, मेरो बुढेसकालको सहारा, तर मेरो बाबु मेरो ध्रुव, यसरी तिमी वन जाने निर्णय नगर। तर आज ध्रुवजीले भन्छन्, म त्यो सानी आमाको अपमान, यो दरबारको अपमान सहन सक्दिनँ मेरो आमा, मैले हजुरलाई सौभाग्यवती बनाउँछु, हजुरको आँसु मैले पुछ्नेछु, हजुरको मनको पीडा मैले महसुस गर्नेछु र हजुरलाई आनन्द दिनेछु।
उनी क्षेत्रीय जातिका थिए, बच्चै भए पनि अर्काले गरेको मानभङ्ग सहन सकेनन्। सौतेनी आमाको कटु वचन मनमा बोकेर तपस्या गर्न वनतिर लागे। यसरी ध्रुव चाहिँ वनतिर जङ्गलतिर लाग्नु भयो। आज सुनेती माता पनि आफ्नो पुत्र नभएको कारणले यसरी चिन्ता व्यतीत गर्ने लाग्नु भयो भन्ने समय कता यस दायबाट प्रमाण गरियो। ध्रुव गए बनाइमा भगवानलाई सम्झे मनैमा, ध्रुव गए बनाइ सबै हात मारे गरे भगवानलाई सम्झे मनैमा।
घरवाली र बाहरवाली त्यस्तो नहोस् है, यहाँ त्यही कथा सिकाउँछ। के हुन्छ त पछि पश्चाताप हुन्छ भने आफ्नै धर्मपत्नीलाई आफ्नै जेठी महारानीलाई छोडेर कान्छीलाई अति माया गर्ने, तर यिनी कान्छी नक्कल मात्र पार्ने खाली, हेर्नु दिनमा तिन पटक कपडा फेर्न पर्ने खालि, नक्कल मात्र पार्ने, मिठो मात्र खान पर्ने, अल्छी गर्ने, काम नगर्ने यस्तै थिइन्। हेर्नु त कान्छी चाहिँ खालि, एक दिन राजाले सुरुचिको पुत्र उत्तमलाई यसरी काखमा राखेर खेलाउँदै थिए। त्यसै बेला अब के भयो यता, जेठी महारानीका छोरा जो ध्रुव थिए, भर्खर 5 वर्षका बालक थिए, त्यतिखेर अघि कान्छी सानी आमा भित्र आएका थिए। यता बाबुले यस्तो समस्या थियो घरमा, आज सुने त्यही मातालाई ध्रुवले सोध्थे, मेरो आमा मलाई जन्म दिने आमा हजुर, तर मेरो पिताजी कहाँ हुनुहुन्छ, त्यो पारीको दरबार कसको हो, त्यहाँ एउटी मान्छे एउटी आमा जस्तो हुनुहुन्छ, उहाँको एउटा छोरा उत्तम छ, त्यो उत्तमले कति मिठो खान्छ, अत्यन्तै राम्रा खेलौनाहरू खेल्ने गर्छ, कति प्यारो गर्छन् त्यो परिवार सबैले उत्तमलाई, तर मेरो आमा मेरो बाबाको हुनुहुन्छ, मलाई बताइबक्छुस्। तर सुनेतीले सम्झाउनुहुन्छ ध्रुवलाई, अरे मेरो प्यारो बाबु ध्रुव, त्यो पारीको जुन दरबार हो तिम्रै पिताजीको हो, त्यहाँ भएकी एउटी नारी जो महिला हुन् उनी तिम्रै सानी आमा हुन्, त्यो उत्तम उनी सानी आमाको छोरो तिम्रो भाइ हो, तर दुर्भाग्यवश तिम्रो बाबाले मलाई र तिमीलाई यो वारीको यो छाप्रोमा राखेका छन्। के गर्ने बाबु, जैवले जस्तो आफूमा जस्तो लेखेको रहेछ त्यस्तै भोग्नु पर्दो रहेछ मेरो बाबा, तिमी चिन्ता नगर, हाम्रो पनि एक दिन दिन आउनेछ, आफ्नो धर्म आफ्नो कर्म छोड्नु हुँदैन, अर्काले को भलो चाहँदा पनि ब्राह्मण हिताय